Hello guys, welcome to my channel. आज चाहिँ मैले मी राउटर 4C 300 Mbps हाई स्पिडको अनबक्सिङ गर्न गइरहेको छु। यसको फर्स्टमा आउटर लुक यस्तो छ, स्मार्ट राउटर। यसमा अब इटालियन, फ्रान्स अनि यहाँ पोर्चुगिज थुप्रै भाषामा, यहाँ तपाईको डचमा, स्पेनिस सबैमा चाहिँ तपाईको यो के स्पेसिफिकेसन छ भनेर लेखिरहेछ। यो मोडल चाहिँ R4CM हो र वायरलेस सपोर्ट अप टु 300 Mbps। अनि पोर्ट्सहरू जम्मा 3टा पोर्ट्स छ यहाँ, एउटा WAN पोर्ट र 2टा LAN पोर्ट छ। यो म्यानुफ्याक्चरर Xiaomi कम्युनिकेसन्स लिमिटेड, बेजिङ चाइनामा बनेको। र अब यसको क्विक सेटअप गाइडहरू यसमा मेन्सन गरिएको छ। वाइफाई सेक्युरिटी, प्यारेन्टल कन्ट्रोल, रिपिटर मोड, वाइफाई अप्टिमाइजेसन रहेको छ यहाँ, अनि QoS पनि रहेको छ। चाहिँ हामी यसको अनबक्सिङ गर्न गइरहेका छौँ। अनबक्सिङ अब हामी सुरु गरौँ। वाउ, यसमा डब्बामा अरू केही पनि छैन। यो डब्बालाई एकछिन साइड लगाइदिउँ। यसमा छ फर्स्टमा हाम्रो यो युजर म्यानुअल एमआई राउटर 4C को। अर्को वारेन्टीको नोटिसहरू छ यहाँ विभिन्न भाषाहरूमा, तपाईलाई यो वारेन्टीको बारेमा सम्झाइएको छ। अनि तपाईको यो वारेन्टी युजर म्यानुअल छ, यो कसरी चलाउने भनेर। यो फर्स्ट टाइम युज गर्दै हुनुहुन्छ भने चाहिँ तपाईले यसलाई पढ्न सक्नुहुन्छ। अब हामी यसको यो सिललाई ब्रेक गर्छौँ। सिल ब्रेक गर्दाखेरि चाहिँ हामीले यहाँबाट गर्दा तपाईहरुलाई राम्रो हुन्छ। अब यहाँबाट बिस्तारै काट्छौँ हामी। यो यसरी चाहिँ सजिलै खोल्छ। यहाँनेरि हाम्रो यहाँ लक गरेको इन्टरलक हुन्छ यहाँ, र यहाँबाट मैले खोल्छु। यो Xiaomi ले प्लास्टिक पनि राम्रो क्वालिटीको युज गरेको छ कभरिङको लागि। यहाँ हाम्रो बारकोड छ, यसको बारेमा थप जानकारी चाहिँ यसबाट लिन सकिन्छ हामीले। ल, हाम्रो राउटर यही हो गाइस, हेर्नु है कस्तो दामी छ। यसमा एयर भेन्टिलेसनको लागि यहाँ पालहरू दिएको छ तलपट्टि। अनि यो राउटरमा चाहिँ 4वटा एन्टिना छ। हामीले यो 4वटा एन्टिनालाई 360 घुमाउन सक्छौँ। यो यहाँ राखे पनि भयो, यसरी यता एउटा, एउटा यता साइडमा, अर्को यता सिधा, यसरी चार दिशातिर फर्काएर चाहिँ हामीले यसलाई चाहिँ अब राम्ररी सबैतिर सिग्नल पास होस् भनेर अब हामीले यसलाई सेटअपहरू गर्न सक्छौँ। अब यो बक्समा चाहिँ अरू के छ त त्यो पनि हेरौँ है त। अब यो बक्स खोल्नलाई चाहिँ हामी यहाँबाट जान्छौँ। यहाँबाट हामीले यो एडाप्टर हामीलाई दिएको छ, व्हाइट कलरमै छ, राम्रो छ कलर चाहिँ। यसको हाम्रो यो रिडिङ चाहिँ तपाईको 5 भोल्ट 1 एम्पियर 5 वाटको एडाप्टर हो यो। अरू राउटर जस्तो यो 9 वाटको 12 वाटको चाहिँ हुने छैन दिएको। र यसले चाहिँ अब तपाईको यो मी राउटरलाई चाहिँ कहाँ जोड्ने भनेर भन्नुहुन्छ भने तपाईको चाहिँ यहाँ इलेक्ट्रिसिटी दिने चाहिँ पोर्ट हुन्छ यहाँ हो। यहाँ यसरी लगाएर चाहिँ हामीले यसमा चाहिँ पावर सप्लाई गर्न सक्छौँ। र अनि यहाँ इन्टरनेट भनेको छ, यहाँ देख्नुहुन्छ होला यहाँनेरि यो उसमा इन्टरनेट भनेर छ देखाएको हो। यसमा चाहिँ अब तपाईले हाम्रो मेन राउटरबाट चाहिँ यता इथरनेट केबल जोडेर तपाईले यहाँबाट नेटहरू लिन सक्नुहुन्छ, वाइफाई युज गर्न सक्नुहुन्छ। अनि अर्को यहाँ 2टा पोर्ट दिएको छ। यो चाहिँ हाम्रो यो ल्यान पोर्ट हो। यसमा चाहिँ हाम्रो यहाँ भने जस्तै तपाईको एकछिनलाई यहाँ राख्दिउँ। यहाँ भनेको जस्तै एउटा यो चाहिँ यो 2x10/1000 Mbps ल्यान पोर्ट्स भनेको छ।
भनेपछि अब तपाईँले चाहिँ यसबाट अप टु 100 Mbps सम्म चाहिँ तपाईँले यहाँबाट स्पिड पाउन सक्नुहुन्छ। यहाँ एउटा सानो खालको सानो यहाँ चाहिँ अब रिसेट बटन पनि दिएको छ, जसले गर्दा चाहिँ तपाईँको राउटर चाहिँ अब आफ्नो डिफल्ट कन्डिसनमा चाहिँ ल्याउन सकिनेछ। अब तपाईँको यहाँनिर अरू यहाँ चाहिँ अब के हो भनेर यहाँ भोल्टेजहरूको बारेमा कहाँ बनेको यो रेटिङ दिइरहेछ, अनि त्यसपछि म्यानुफ्याक्चर्ड बाई Xiaomi कम्पनी र यसमा बारकोडहरू छ। ल अब चाहिँ हामी यसलाई फटाफट इन्टरनेटमा जोडेर हेरौँ है त। अब चाहिँ हामी यसलाई पावर दिन गइरहेका छौँ। मेरो प्राइमेरी राउटर चाहिँ यहाँ नोकियाको रहेको छ। अब सबै सकेटमा जोडिसक्यौँ। अब हामी यसमा चाहिँ अब पावर दिनेछौँ र हेर्न सक्नुहुन्छ यहाँ लाइट बलिसकेको छ। अब यो अब केही बेरमा अन हुन्छ यो। अब चाहिँ हामी यसमा चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँको यहाँनिर अब हामी चाहिँ यो वान केबल चाहिँ अब यहाँ इन्टरनेटको उसमा जोड्छौँ। ल यो जोड्न साथै अर्को पनि बत्ती बलिसकेको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो यो दुईटैमा निलो बत्ती बलिसकेको छ। निलो बत्ती बलिसक्यो र मेरो यहाँ डिभाइसमा चाहिँ यहाँ Xiaomi A10 FE5 यसमा चाहिँ अब हाम्रो कनेक्सन हुनेछ। म यसमा अब कनेक्ट गर्छु र मेरो यो चाहिँ अब कनेक्ट भइसकेको छ। अब चाहिँ हामीले ल यहाँ मेरो अब नोटिफिकेसनहरू पनि सबै भइसकेको छ। अब चाहिँ म यो इन्टरनेट पनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको ऱ्यापिड पाराले बलिरहेको छ। त्यो भनेपछि अब तपाईँको हाम्रो यो नेट चलिसक्यो। यो मेरो ALHN भनेको चाहिँ अब मेरो मेन राउटर हो। त्यसपछि सेकेन्डरी राउटर चाहिँ मेरो Xiaomi A10 F5। तपाईले यो राउटरलाई चाहिँ MI वाइफाई भन्ने एउटा एप आउँछ हो, त्यसबाट चाहिँ सबै कन्ट्रोल गर्ने कामहरू सबै गर्न सक्नुहुन्छ। त्यहाँबाट पासवर्ड चेन्ज गर्ने, लगइन गर्ने सबै गर्न सक्नुहुन्छ। र त्यसको लागि चाहिँ म तपाईहरुको लागि छुट्टै एउटा डेडिकेटेड भिडियो बनाएर ल्याउने छु। त्यतिन्जेलसम्म यो भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै सब्स्क्राइब गरिहाल्नुस्। यो भिडियोलाई लाइक गरिदिनुस् र यो भिडियो कस्तो लाग्यो त हो त्यो पनि कमेन्टमा लेखिदिन नबिर्सनु होला। त्यतिन्जेलसम्म स्वस्थ रहनुस्, मस्त रहनुस् र मलाई बिदा दिनुहोस्। थ्यांक यू।